एउटा एकदमै राम्रो भनाइ छ। हिजो म बाठो थिएँ, संसारलाई परिवर्तन गर्न चाहन्थे। आज म बुद्धिमान छु, आफैलाई परिवर्तन गरिरहेको छु। नमस्ते, म रोशनी। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी हरेक मनुष्यले एउटै गल्ती गरिरहेछौँ, त्यो हो हामी सबैलाई परिवर्तन गर्न चाहन्छौँ आफूलाई छोडेर। तर हामीले यो पनि बुझ्नुपर्छ कि हरेक इन्डिभिजुअल युनिक छ। भगवानले हरेक इन्डिभिजुअललाई एउटा युनिक स्किलका साथ पठाइदिनु भएको हुन्छ, एउटा युनिक सोच हुन्छ। तर हामी यही एउटा गल्ती गरिरहेको हुन्छौँ। मेरो छोराछोरी म जस्तो किन छैन, मेरो श्रीमती किन म जस्तो छैन, मेरो श्रीमानको सोच र मेरो सोच किन मिल्दैन। हामीले यो कुरा बुझ्नु जरुरी छ कि हामी हरेक इन्डिभिजुअल एउटा इन्भाइरोमेन्टमा हुर्केको हुन्छौँ। जब हामी हुर्किँदै जान्छौँ नि, एउटा आफ्नै संस्कार लिएर हुर्केको हुन्छौँ र हरेकको संस्कार अलग्गै हुन्छ। यसको मतलब यो होइन हाम्रो बिहा भयो, हामी एउटा परिवारमा बस्छौँ, तर हाम्रो सोच पनि मिल्नुपर्छ, हाम्रो हरेक बानीहरू मिल्नुपर्छ भन्ने छैन। भगवानले कति राम्रो बनाइदिनु भएको छ। एउटा परिवारमा हैन, हरेक इन्डिभिजुअल अलग अलग सोचको हुन्छ, अलग अलग डिफ्रेन्ट पर्सनालिटी हुन्छ, बानीहरू अलग्गै हुन्छ भने हामीले एकअर्कालाई स्वीकार गर्ने हो। तर त्यही स्वीकार गर्न नसक्दाखेरि चाहिँ आज प्रब्लम क्रिएट भइरहेछ, आज दरार आइरहेको छ। त्यसैले हामीले धेरै कुराहरू बुझ्नै पर्छ। हामीले एउटा सम्बन्धमा राम्रो बनाउनुको लागि हामीले आफैदेखि पहल गर्नुपर्छ, आफैलाई परिवर्तन गर्नुपर्छ। यदि अरू परिवर्तन भएर चाहिँ सम्बन्ध राम्रो हुन्छ भनेर सोच राख्यो भने त्यो सम्बन्ध कहिले पनि वर्क गर्दैन, राम्रो हुँदैन। त्यसैले आफूलाई परिवर्तन गर्न सक्नुपर्छ, आफूलाई नै स्वीकार गर्न सक्नुपर्छ कि यो मेरो परिवार चाहिँ मेरो सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसैले अब यसलाई मैले कसरी राम्रो गर्ने, सुरुवात आफैबाट गर्ने हो। त्यसैले हामीले सम्बन्ध राम्रो बनाउँदाखेरि के कुराहरूमा ध्यान दिनुपर्छ भन्दाखेरि पहिलो कुरा त हामी आफ्नो लाइफ हुनुपर्छ, हाम्रो आफ्नो लाइफ हुनुपर्छ। के हुन्छ भन्दा हाम्रो आफ्नो लाइफ भएन भने के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो खुसीको लागि हामी कि हस्बेन्ड कि बच्चाहरू अथवा वाइफमा डिपेन्ड भइरहेको हुन्छौँ, भर परिरहेको हुन्छौँ। किनकि हाम्रो ओन लाइफ छैन नि त। जब उनीहरू आउँछन् अनि म खुसी हुन्छु, तब के हुन्छ भने बिस्तारै बिस्तारै म जतिसुकै सेवा गरौँ तर म दुखी हुँदै जान्छु अनि म अवेलेबल पनि हुन्छु। जति धेरै अवेलेबल हुन्छ त्यति रेस्पेक्ट गुमाउँदै जान्छौँ हामी। हरेक इन्डिभिजुअलको आफ्नो ओन लाइफ हुनुपर्छ, आफ्नो जीवन हुनुपर्छ क्या, ताकि हामीले आफ्नो खुसीको लागि अरू परिवारमा भर पर्ने नपरोस्। त्यसैले पहिलो काम त हामी आफ्नै लाइफ क्रिएट गरौँ, चाहे हाउसवाइफै किन नहोस् होइन। हाउसवाइफले पनि आफ्नो लाइफ बनाउन सकिन्छ, घरमा बुक्सहरू पढ्ने होइन, एउटा सानो कामलाई लक्ष्य बनाएर अगाडि बढाउने, त्यसपछि आफ्नो मेडिटेसन भयो, एक्सर्साइज भयो, राम्रो राम्रो कुकिङ रेसिपीहरू सिक्ने होइन हो, आफ्नो लाइफ बनाउनु जरुरी छ। तब हामी आफैमा इन्गेज हुन्छौँ, आफैमा खुसी हुन्छौँ, अरूले हामीलाई खुसी दिइरहनु पर्दैन। अर्को छ कम्युनिकेसन हुनुपर्छ, हामी गफहरू गर्नुपर्छ। जब कुराहरू गरिन्छ नि तब एकअर्काको भावना व्यक्त हुन्छ। एकअर्काको भावना नबुझिकन त हामी कसरी थाहा पाउनु कि यो पर्सनले के सोचिरहेको छ भन्ने कुरा। कम्युनिकेसनको जुन अभावले गर्दा नि आज रिलेसनसिपमा दरार आइरहेको छ। भगवान गौतम बुद्धको एउटा राम्रो भनाइ छ, यो यदि नङ बढ्यो भने हामी नङ काट्छौँ, औला काट्दैनौँ नि। त्यस्तै यदि रिलेसनसिपमा मिसअन्डरस्ट्यान्डिङ बढ्यो भने हामी आफ्नो इगोलाई हटाउँछौँ, न कि रिलेसनसिपलाई। यो यति पावरफुल छ नि यो भनाइ। तर इगोले गर्दाखेरि आज रिलेसनसिपमा दरार आइरहेको हुन्छ। किनभने जब हामी कम्युनिकेसन गर्दैनौँ होइन, तब हामी सोच्न थाल्छौँ, हामी आफै सोच बनाइरहेको हुन्छौँ कि यो पर्सनले यो गर्दाखेरि यो गरेको होला। जब त्यो एज्युम्सन बढ्दै जान्छ नि अनि हामी आफ्नै जोनमा हुन्छौँ। त्यसैले त आजको बच्चाहरूलाई किन डिप्रेसन एन्जाइटी छ भन्दा आफ्नो इमोसन पोख्नै पाउँदैनन्, आफ्नो पेरेन्ट्सले सुन्न नै चाहँदैन। हामी आज बच्चाहरूको इमोसन, आज हामी भावना, उनीहरूको कुरा नसुनेर नै उनीहरू बाहिर बाहिर आन्सर खोजिरहेको छ। त्यसैले चाहे त्यो हस्बेन्ड वाइफ होस्, चाहे त्यो छोराछोरी होस्, हामीले कम्युनिकेसन एकदम गर्नुपर्छ। यो कम्युनिकेसन बिना कुनै पनि रिलेसनसिपले वर्क गर्दैन। जति हामी कुरा गर्छौँ, जति एकअर्काको भावना बुझ्छौँ, जति एकअर्काको सोच के राखेको छ, के दुःख भइरहेछ, कस्तो कुराहरूले उनीहरूलाई दुःख दिइरहेछ अथवा एउटा खुसीको कुराहरू के छ, यो सब
सबै कम्युनिकेसनमा पर्छ क्या। सेयर गर्नुपर्छ कि कुराहरू जति सेयर गर्यो त्यति सम्बन्ध राम्रो हुन्छ। अर्को छ आफूलाई परिवर्तन गर्ने, अरूलाई होइन। आज हामी परिवारमा यो किन यस्तो गरेको, यो किन यस्तो गरेको भनेर दिनरात त्यही कम्प्लेन गरिरहेको हुन्छौँ। कम्प्लेन नगर्ने, जो सुध्रिन चाहन्छ नि ऊ आफ्नै मनले सुध्रिन चाहन्छ, अरूको भनाइले सुध्रिँदैन। जब हामी भन्छौँ झन् उनीहरूको इगो बढ्छ र सुध्रिनमा उनीहरूको मन जाँदैन। तर यसको साटो के गर्ने भन्दाखेरि चाहिँ हामी आफैले गर्ने। जब कसैले भनेको मान्दैन भने एउटा के सोच्ने भन्दाखेरि कि मैले गर्नुपर्छ कि कसैले गर्दैन भनेर, कि आफैले गर्दिने कि गर्दै नगर्ने हो। हामीले अरूलाई फोर्स गर्न सक्दैनौँ कुनै पनि कुराको लागि। सिकाउन सक्छौँ, त्यो पनि एउटा सर्टेन एजसम्म, कन्टिन्यू सिकाउन पनि सक्दैनौँ। त्यसैले हामीले अरूलाई परिवर्तन गर्ने होइन, अरूको बानी परिवर्तन गर्ने होइन। कोही ढिलो उठ्न छ भने उसलाई सुत्न दिउँ, तर आफूले चाँडो उठेर आफूले एउटा राम्रो लाइफस्टाइल बनाएर उनीहरूलाई मोटिभेट गर्न सक्छौँ, इन्करेज गर्न सक्छौँ। त्यसैले मेरो छोराछोरी, मेरो हस्बेन्ड, मेरो वाइफ भनेर हामी फोर्स गर्न सक्दैनौँ। जति फोर्स गर्छौँ उनीहरू त्यति अटेरी हुन्छ, किनकि उनीहरूको इगो हुन्छ नि त, उनीहरूलाई पनि त म चाहिँ के कम भन्ने हुन्छ। सो परिवर्तन अरूलाई होइन, आफूलाई गर्ने। सुन्ने बानी, यो सबैभन्दा राम्रो बानी हो। सुन्ने बानी, कुनै पनि रिलेसनसिपलाई राम्रो बनाउनको लागि सुन्ने बानी आवश्यक छ। जति हामी सुन्छौँ नि त्यति त्यो अर्को मान्छेलाई मन पर्छ, किनकि त्यो महत्त्व दिएको जस्तो हुन्छ नि त। एउटा राम्रो कम्युनिकेसन स्किलमा सुन्ने बानी सबैभन्दा पावरफुल छ, किनकि हरेक मान्छेलाई केही न केही भन्नुपर्ने हुन्छ, हरेक मान्छेलाई केही न केही भित्र भडास हुन्छ, हरेक मान्छेले सुनाउन खोजिरहेको हुन्छ। सुन्ने मान्छे एकदमै कम पाइन्छ। तर जब हामी सुनिदिन्छौँ नि त्यो अर्को पर्सनले हामीलाई मन पराइरहेको हुन्छ, किनकि उसको यति राम्रो जुन एउटा कुराहरू हामीले सुनिदिउँ भन्ने उसलाई धेरै राम्रो लागिरहेको हुन्छ। त्यसैले घरदेखि नै स्टार्ट गरौँ, हाम्रो आफ्नो सम्बन्धदेखि नै स्टार्ट गरौँ। एकअर्काको कुरा सुनौँ, दिनभरिको एक्टिभिटीहरू आफ्नो सुनाउनु भन्दा उनीहरूको सुनौँ, अनि त्यसपछि बिस्तारै बिस्तारै सम्बन्ध राम्रो हुँदै जान्छ। अर्को पोइन्ट छ पेसेन्स, धैर्य। यो धैर्य नि यति पावरफुल छ नि होइन, यो हरेक कुरामा काम लाग्छ। एउटा कुनै काम गर्दैछौँ भने पनि धैर्य काम लाग्छ, सम्बन्ध राम्रो पार्न खोज्दैछौँ भने पनि धैर्य काम लाग्छ, एउटा हेल्थ इम्प्रुभ गर्न खोज्दैछौँ भने पनि धैर्य काम लाग्छ। त्यसैले धैर्य राख्नु जरुरी छ। आजको भोलि नै सम्बन्ध राम्रो हुँदैन, तर जति हामी राम्रो आज गर्यौँ, भोलि गर्यौँ, पर्सि गर्यौँ, हरेक दिन हामी एउटै तरिकाले जब हामी आफ्नो एफर्ट, बेस्ट एफर्ट लगाउँछौँ नि होइन, तब एक दिन न एक दिन त्यो सम्बन्ध राम्रो हुन्छ। अर्को छ हाम्रो आफ्नो परिवारलाई प्रायोरिटी दिने। परिवार किन सबैभन्दा माथि आउँछ भन्दाखेरि परिवारले नै खुसी ल्याइरहेको हुन्छ हाम्रो जीवनमा। तर कतिजनाले यो बुझ्न सक्नुहुन्न कि परिवारले गर्दा आज म खुसी छु, आज ऊर्जा प्राप्त भएको छु र म आफ्नो काममा जान सकिरहेको छु। जुनै पनि मान्छेले यो बिर्सिन्छ नि तब उसले पछि रियलाइज गरिरहेको हुन्छ कि उसको हरेक जुन एउटा शक्तिको केन्द्र त परिवार रहेछ। त्यसैले परिवार सबैभन्दा ठुलो प्रायोरिटी दिनुपर्छ। आज हरेक सक्सेसफुल पर्सन किन यत्रो बिजी स्केड्युलबाट पनि उहाँहरू परिवारको लागि एउटा टाइम छुट्याउनुहुन्छ भन्दाखेरि उहाँहरूलाई थाहा छ पहिला ह्याप्पिनेस आउँछ हाम्रो जीवनमा, त्यसपछि सक्सेस आउँछ। हामी सोच्छौँ सक्सेस आउँछ अनि ह्याप्पिनेस आउँछ, यो एउटा गलत धारणा हो। पहिला हाम्रो जीवनमा ह्याप्पिनेस आउँछ, त्यसपछि सक्सेस आउँछ। र ह्याप्पिनेस केले ल्याउँछ भन्दा हामी जब आफूलाई माया गर्ने मान्छेहरूको सर्कलमा हुन्छौँ, आफ्नो परिवारमा हुन्छौँ, तब ह्याप्पिनेस आउँछ। त्यसैले परिवारलाई पहिलो प्रायोरिटी दिनुपर्छ। जब हामी एक अर्कालाई एउटा फर्स्ट प्रायोरिटीमा राख्छौँ होइन, एक अर्कालाई हामी उसको इच्छा अनुसार चाहिँ सर्भ गरिरहेको हुन्छौँ नि, तब के हुन्छ भन्दा सम्बन्ध राम्रो हुन्छ, किनकि हरेक पर्सनलाई स्पेशल फिल गराएको राम्रो लाग्छ हो। यो कुराहरू मेन्टेन गरेर पनि यो भौतिक संसार भनेको कुनै पनि ग्यारेन्टी छैन। यो स्वार्थपूर्ण संसारमा यति गरेर पनि रिलेसनसिप नराम्रो हुन सक्छ, किनभने एउटा नेगेटिभ पर्सनलाई जति सुकै गरे भने पनि उसले यो कुराहरू देख्दैन। जब एउटा रिलेसनसिपमा मानसिक सन्तुलन गुमाइरहेको छौँ हामीले, हरेक दिन धेरै वर्ष हामीले इन्भेस्ट गर्दा पनि हामीलाई खुसी छैन, जहिले पनि शङ्का छ, जहिले पनि हामी आफूलाई ब्लेम गरिरहेको हुन्छौँ, जहिले पनि हामी त्यही मानसिक तनावको घेरामै घुमिरहन्छौँ भने त्यो रिलेसनसिपबाट आउट भएको राम्रो।
त्यसैले सम्बन्ध भन्ने कुरा हामीलाई वास्तवमा हाम्रो जीवनलाई माथि पुर्याउनको लागि हो, तल पुर्याउनको लागि होइन। यदि एउटा सम्बन्धले हामीलाई बारम्बार सुसाइडल थट आइरहेको छ भने त्यो सम्बन्धबाट टाढा जानु नै राम्रो। त्यसैले सम्बन्ध भन्ने कुरालाई धेरै केयर गर्नु जरुरी छ। धेरै एनर्जी हाम्रो जान्छ र एउटा राम्रो सम्बन्धमा अलिकति हामीले इन्भेस्ट गर्यौं भने फेरि त्यो राम्रो पनि हुन्छ। र एउटा एकदमै राम्रो भनाइ छ, संसारलाई परिवर्तन गर्न चाहने हो भने पहिला आफ्नो घर परिवारलाई गएर माया गर्नुस्। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुस् अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक शेयर अनि सब्स्क्राइब गरिदिनुस्, घण्टीको आइकनमा क्लिक गरिदिनुस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरुकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्स्क्राइब गरिसक्नु भएको छ भने थ्यांक यू सो मच। यसरी नै माया गरिदिनुस्, सपोर्ट गरिदिनुस्। मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।